नमस्कार, यो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार र अनियमिततालाई प्रश्रय दिएको कङ्ग्रेसले आरोप लगाएको छ। पछिल्लो समय पूर्व संचार मन्त्री गोकुल बास्कोटाले मन्त्री हुँदा 70 करोड कमिसन मागेको अडियो बाहिरिएसँगै कङ्ग्रेसले सरकारलाई यिनै आरोप लगाउँदै आएको छ। सरकारका गलत कामको विरोध गर्ने भन्दै प्रतिपक्षी दललाई एक हुन आग्रह गर्दै आएको कङ्ग्रेसले मंगलबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको राजीनामा नै मागेको छ। भ्रष्टाचारमा सरकार लिप्त भएको भन्दै कङ्ग्रेसले नैतिकताका आधारमा प्रधानमन्त्रीको राजीनामा मागेको थियो। उता नेपाल ट्रस्टको 90% जग्गा यति समूहलाई दिएको भन्दै सरकारको 74% विरोध भएपछि सरकारले ट्रस्टको नाममा देशभर करिब 22,000 रोपनी जग्गा रहेको उल्लेख गर्दै श्वेतपत्र जारी गरेको छ। श्वेतपत्रमा दरबार मार्ग र ताहाचौलको जग्गा यति होल्डिङ्सलाई लिजमा दिँदा तत्कालीन प्रधानमन्त्रीहरू क्रमशः पुष्पकमल दाहाल र शेरबहादुर देउवा रहेको उल्लेख छ भने माधव कुमार नेपालको नाम भने गायब गरिएको छ। यी बाहेक हामीसँग पूर्व प्रधान सेनापतिलाई भ्रष्टाचार गरेको आरोप लगाइएको सँगै स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू पनि छन्। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। प्रमुख प्रतिपक्षीले माग्यो प्रधानमन्त्रीको राजीनामा, भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप। सेक्युरिटी प्रिन्टिङ प्रेसको अनियमितता छानबिन गर्न समिति गठनको माग। नेपाल ट्रस्टले जारी गर्यो श्वेतपत्र। देशभर करिब 22,000 रोपनी जग्गा यति होल्डिङ्सलाई लिजमा दिने पूर्व प्रधानमन्त्रीहरू दाहाल र देउवा पनि। च्याम्पियन्स लिग फुटबलमा चेल्सीलाई 3-0 गोलअन्तरले हराउँदै बायर्नको जित। बार्सिलोना भने नापोलीसँग 1-1 गोलको बराबरी। 14 वर्षदेखि निर्माणाधीन मूलपानी क्रिकेट रङ्गशाला अझै सकिएन। मुआवजा विवादमा रुमल लिँदा राज्यको अर्बौं रुपैयाँ बालुवामा पानी। र नागरिकता संशोधन कानूनको विरोधी र समर्थक बीच झडप हुँदा भारतको दिल्लीमा तनाव। हिंसात्मक प्रदर्शनमा 13 जनाको मृत्यु, सयौं घाइते।